नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला नेपाल टेलिभिजनको एउटा कार्यक्रम अनि त्यो कार्यक्रमका प्रस्तोता र सञ्चार मन्त्री निकै चर्चामा रहेका छन्। नेपाल टेलिभिजनको कार्यक्रम सिधा प्रश्न, जो यति बेला बन्द भएको छ, र सिधा प्रश्नका प्रस्तोताले एउटा आरोप लगाउनु भएको छ सञ्चार मन्त्रीमाथि कि आफूले सोधेको कडा प्रश्नकै कारण सञ्चार मन्त्रीको प्रत्यक्ष निर्देशनमा सिधा प्रश्न बन्द गरियो। उहाँको यो आरोपपछि यति बेला सामाजिक सञ्जालमा यो विषय निकै भाइरल बनेको छ। विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्, प्रस्तोताका पक्षमा, सञ्चार मन्त्रीका पक्षमा आएका छन् केही टिप्पणी भने, केही टिप्पणी सञ्चार मन्त्री र प्रस्तोताका विपक्षमा आएका छन्। यो विषय आज सदनमा पनि उठेको छ। हामी त्यही कार्यक्रमका प्रस्तोता पत्रकार राजु थापासँग कुराकानी गर्दैछौँ। सञ्चार मन्त्रीसँगको त्यो अन्तर्वार्ता लिने पत्रकार आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ। राजु थापा, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँ त निकै चर्चामा रहनुभयो है। खासै यो ठिक कुराका निम्ति, सही अवस्थाका निम्ति चर्चित हुन नपरेको भएको भएर खासै त्यसमा खुसी लाग्यो जस्तो चर्चा फिल भएको छैन। अहिले के गरिरहनु भएको छ? अहिले साँच्चै भन्यो भने यो कार्यक्रम हटाइसके पछाडि जुन किसिमको प्रतिक्रिया आइरहेको छ फेभर अथवा अगेन्स्टमा, त्यसैलाई हेरेरै अल्मलिरहेको छु। म त अन्तर्वार्ता लिन व्यस्त हुनुहुन्थ्यो, अहिले दिनतिर व्यस्त हुन लाग्नुभयो। धेरै दिएको पनि छैन, तर कस्तो भने चासो छ। के हो यो, किन यस्तो भयो भन्ने जनताको चासोलाई हामीले सम्बोधन गर्न जरुरी छ, सत्य कुरा जनता समक्ष पुर्याउनु जरुरी छ भन्ने हिसाबले मात्रै रेस्पोन्स गरिरहेको छु मैले। अब तपाईँले के भन्नुभएको छ भनेदेखि, सञ्चार मन्त्रीको निर्देशनमा त्यो कार्यक्रम बन्द गरियो भनेर भन्नुभएको छ, होइन? आधार केही छन्? सञ्चार मन्त्रीले नै निर्देशन दिएर त्यो सिधा प्रश्न कार्यक्रम बन्द गरेको हो भन्नका लागि, किनकि नेपाल टेलिभिजनकै महाप्रबन्धक र समाचार निर्देशकले सञ्चार मन्त्रीको निर्देशनमा होइन भनेर भन्नुभएको छ। होइन, यो अहिले पछिल्लो पटक आएको कुरा भनेको उहाँहरूले अब डिफेन्ड गर्नको निम्ति, सञ्चार मन्त्रीलाई बचाउनको निम्ति गरिएको कुरा हो। मलाई बन्द गरियो भन्ने सन्दर्भमा मलाई जे सूचना गरियो त्यति बेला त यो अवस्था आउला भन्ने त थिएन उहाँहरूलाई। त्यति बेला चाहिँ सत्य कुरा आएको थियो, जस्तो कि मलाई मङ्गलबार बेलुका 4 बजीतिर समाचार प्रमुखले फोन गर्नुभयो, तपाईँको गत इन्टरभ्यूलाई लिएर अब यो कस्तो भने अब कार्यक्रम अगाडि जान नजाने भयो, राज्य बन्द भयो, सरी भन्नुभयो। त्यसपछि मन्त्रीज्यूको कार्यक्रमलाई लिएर मन्त्रीजी फायर हुनुहुन्थ्यो, त्यस कारण चाहिँ अब यो हप्ताबाट तपाईँ कार्यक्रम जाँदैन है भनिसके पछाडि, त्यो पनि नेपाल टेलिभिजनको टक सो 12 वर्षदेखि चलिरहेको छ, अरू कसको हैसियत छ भने, त्यहाँ जिएमले त्यत्तिकै मन लाग्यो भने हटाउन मिल्ने, त्यहाँको समाचार प्रमुखले हटाउन सक्ने, त्यो पनि कन्ट्र्याक्चुअल टाइमभन्दा अगावै। फेरि त्यो उहाँले दिएको तर्क विरोधास्पूर्ण छ। हेर्नुहोस्, के आधार छ भन्नुभयो नि तपाईँले, मन्त्रीजीले मैले गरेको होइन भन्ने कुराका निम्ति उहाँले आधार प्रस्तुत गर्नै किन पर्दैन भने, तपाईँको तलको कर्मचारीले गल्ती गर्यो भने त्यसको अल्टिमेट रेस्पोन्सिबल माथिल्लो हुन्छ भनेको, कसैले गल्ती गर्यो सञ्चार मन्त्रीको माता, अहिले त सरकारी टेलिभिजन, हाम्रो माता टेलिभिजन जे भनिरहनु भएको छ उहाँले, त्यसलाई आधार मान्यो भनेदेखि त त्यसको अल्टिमेट रेस्पोन्सिबल मन्त्री होइन, उहाँको जानकारी स्वीकृति, उहाँको अनुमति अथवा आदेश। तपाईँले भनेको कुरालाई हेर्ने हो भनेदेखि त नेपाल टेलिभिजनका जे जे कार्यक्रमहरू छन् त्यो सञ्चार मन्त्रीको निर्देशनमा भनेर भन्नु, जे जे भन्नु मिल्दैन, किनभने यो कार्यक्रमको पछाडिको अवस्था छ। सञ्चार मन्त्री मेरो कार्यक्रममा आउनुभयो, मेरो कार्यक्रममा आइसके पछाडि उहाँले जे जस्तो हरकत अगाडि पछाडि गर्नुभयो, टेलिभिजन कार्यक्रममा उहाँले जसरी जवाफ दिनुभयो, साँच्चै भन्ने हो भने पत्रकार तैँले प्रश्न गर्दा नै गलत गरिराखेका छस्, मिसलिड गरिराखेका छस्, झुटो कुरा गरिराखेका छस् भनेर जसरी उहाँले जवाफ दिने प्रयत्न गर्नुभयो, र बाध्य भएर मैले 3-4 वटामा त प्रश्न मैले प्रमाण पनि सो गरिनँ, थियो मसँग थियो, अगाडि जे जे कुरामा उहाँले मलाई लाञ्छित गरिरहनु भएको थियो, मैले अझ मैले लोयल भएरै प्रस्तुत भएको हो, किनभने विभागीय मन्त्री फेरि शङ्काको सुविधा दिउँ भनेर, अन्तिममा तपाईँ झुट बोल्दै हुनुहुन्छ भनेर भनिसकेपछि मसँग प्रमाण छ हजुर भनेर प्रेस चाहिँ पेस गरिसके पछाडि उहाँले त्यसबाट के भने म फँसेँ भन्ने फिल गर्नुभयो, बाहिर गइसके पछाडि पनि तपाईँहरूलाई अब सुर्किनी कस्छु भन्ने शब्दको प्रयोग गर्नुभएको थियो,
अब मलाई झिक्नुहुन्छ भन्ने थाहा पाइसके पछाडि म पहिल्यै प्रिपेयर थिएँ कि अब सुर्खिनी लाउने काम हुँदैछ भन्ने, मन्त्रीलाई यस्तो प्रश्न गर्ने भन्ने विभिन्न किसिमको यो चाहिँ पक्ष विपक्षमा कुरा आइराखेको थियो। र प्रेस चौतारीका केही दिग्गज साथीहरूले त निकाल भनेर हामीले दबाब दिएका हुँदा छाती पिटिरहनु भएको छ, अनि उसलाई राजु थापालाई निकाल्नुपर्ने कारण के हो भनेर उहाँहरूले भाइरल गराइरहनु भएको छ, यो कारण निकालेको हो, ठिक गरे हो, सञ्चार मन्त्रीले राख्नुपर्छ भन्ने छ भनेर। अनि बिचरा अब त्यो त्यहाँका जिएम अनि त्यहाँको चाहिँ समाचार प्रमुखले मैले निकाले हो भनेर सानो स्वरमा भनिरहनु भएको छ, किनभने मन्त्रीलाई जोगाउनु छ उहाँहरूलाई, डाइरेक्ट मन्त्रीलाई भन्दै गर्दाखेरि त यो त प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो भन्ने कुरा निर्लज्ज ढङ्गले बाहिर जान्छ भन्ने उहाँहरूलाई लाग्यो। अनि त्यसपछि अब के गर्ने त, छोपछाप पार्नको निम्ति कहिले समाचार प्रमुखले मैले भन्नुहुन्छ के आधारमा भन्दाखेरि उहाँले यो चाहिँ सञ्चार मन्त्रीको भिडियो क्लिप्स बाहिर चाहिँ प्रसारण गर्नुहुन्थेन त्यसरी भन्नुभयो, सबै गरेकै छौँ हामीले अगाडि पनि। तपाईँले चाहिँ उहाँहरूको भनाइकै छ भने तपाईँले सञ्चार मन्त्रीलाई चाहिँ बदनाम गर्ने हिसाबले होइन, जुन अन्तर्वार्ता सकिएपछि मन्त्रीसँग भएको कुराकानीको झन्नै कति झन्नै 3 मिनटको सघारे त्यो भिडियो क्लिप तपाईँले त्यो कटिङ गरेर त्यो कुरालाई चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको छ, योभन्दा अगाडि पनि त्यसरी सार्वजनिक गर्नुहुन्थ्यो या के थियो तपाईँ? मैले योभन्दा अगाडि भएका कार्यक्रमहरूलाई पनि त्यसरी कटिङ गरेर गर्नु, पुरै भिडियो मैले अपलोड गर्ने गरेको छु सधैँ, कति भने मेरो विचारमा 1-2 वर्षदेखि जहिलेदेखि हाम्रो नेपाल टेलिभिजनमा इन्जेस्ट सिस्टम आयो त्यसबाट हामीहरूले चाहिँ त्यहीँभित्रै चाहिँ गर्न खोज्दाखेरि नहुने, किनभने त्यहाँको सिस्टम त्यस्तै छ, अनि हामीले त्यहीँबाट त्यो चाहिँ कपी गरेर बाहिर लिएर गएर मैले अफिसबाट त्यो चाहिँ सधैँ युट्युबमा हाल्ने गरेको छु, अनि कहिलेकाहीँ त लोगो नै पछिल्लो चरणमा त लोगो नै नभइकन त्यस्तै कपी गरेर दिने सिस्टम छ त्यहाँको, अनि त्यो पनि पहिला त सिग्नेचर गरेर गराउनुहुन्थ्यो पछि त्यत्तिकै दिन थाल्नुभयो होइन, त्यो भनेको त्यहाँभित्रको कुरा हो। तर त्यहाँ टेलिभिजनको एउटा जिम्मेवार पत्रकार जसले आजसम्म काम गरिराखेको छ त्यसले गरेको कुरामा तपाईँले त्यो मात्रै होइन, क्लिप्स निकाल्नु चाहिँ अपराध होइन, तपाईँ बाहिर प्रसारण गर्नु अपराध हो होइन, त्यो युट्युबमा सधैँ हाल्ने गरेकै थियो, खालि कुरा के मात्रै हो भने तपाईँले टेलिभिजन इन्टरभ्यू गरे बापत प्रश्न सोधे बापत तपाईँले पत्रकारलाई ठेगान लाउनु पाइएन पत्रकारले प्रमाण देखायो भन्ने कारणले तपाईँले सुर्खिनी लाउँछु भनेर घोषणा गरेर जब काम त्यसमा लागिसक्नुभयो साथीहरू त्यसमा हटाउनको लागि लागिसके भनेपछि के कारण हो? योभन्दा अगाडि तपाईँले भन्नुभयो नि क्लिप्स काट्नु र हाल्नु भएको थियो भने मैले एउटा कार्यक्रम 2-4 कार्यक्रममा त क्लिप्स काटेर तपाईँले यसो भन्नुभएको थियो, तपाईँले मलाई निकाल्न खोजेको यो कारणले हो भनेर पनि मैले देखाएको छु। म यो तेस्रो पटक हो नेपाल टेलिभिजनबाट निष्कासित भएको, योभन्दा अगाडि पनि प्रश्न कडा सोध्यो सत्तामा हुँदाखेरि, सबै हामीले गरेको प्रश्न कडा लाग्छ रहेछ सत्तामा बाहिर हुँदाखेरि, कहिले तपाईँलाई कति 65 सालतिर पनि म निष्कासित भएको छु, के भएको थियो त्यति बेला? चाहिँ महाराजीको सञ्चार मन्त्री हुनुहुन्थ्यो डाक्टर ऋषिराज, ऋषिराज बराल चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले विप्लव र डाक्टर शेखर कोइरालाको इन्टरभ्यू गरेका थिएँ, राष्ट्रपतिको चुनाव हुनुभन्दा अगाडिको कुरा थियो, अनि त्यसमा चाहिँ तपाईँले आफूले भनेको मान्ने अराएको मान्ने त्यस्तो खालको एउटा पपेट टाइपको गोठालो राष्ट्रपति चाहनु भएको छ भन्ने चाहिँ मान्छेको आलोचना छ भनेर भन्दै गर्दा यो शब्द ठिक भएन भने, अनि मैले पछि के भने गोठालो भन्ने चाहिँ लायो अराएको मान्ने एउटा बिम्बको रूपमा प्रयोग भयो, त्यो हो कि होइन भन्नुहोस् भनेर त्यो कार्यक्रम सकिए पछाडि तपाईँ हामी लडेर जितेर आएको पार्टीका मान्छेलाई नेतालाई हेपेर प्रश्न गर्ने, यु आर फायर भनेर त्यसरी 1 वर्ष मेरो कार्यक्रम बन्द भएको थियो। त्यति बेलाको सञ्चार मन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो, तर त्यति बेला सञ्चार मन्त्रीको कुनै योगदान छैन त्यसमा, त्यो चाहिँ अन्यथा भन्नु हुँदैन किन, जस्तो यसैमा भन्नुहोस् तपाईँ अहिलेका सञ्चार मन्त्रीको चाहिँ हुन्छ नि सिधा सिधा उहाँकै कारण हो, किनकि नेपाल टेलिभिजन हुन्छ नि रेडियो नेपाल लगायतका जुन सरकारी सञ्चार माध्यमहरू जुन सरकार मातहतमा छन् त्यस कारणले भनेर भन्नुहुन्छ, अनि त्यति बेलाका सञ्चार मन्त्रीको चाहिँ किन छैन भनेर? किनभने तपाईँले तपाईँको प्रमाणको मूल्याङ्कन गर्दा वस्तु स्थितिको मूल्याङ्कन नगरिकन त्यत्तिकै एउटा सिद्धान्तका आधारमा मैले आरोप लगाइरहेको होइन, अहिले चाहिँ के भएको भन्दा नितान्त टेलिभिजन इन्टरभ्यू आउनुभयो, उहाँले आएदेखि नै हामीलाई साँच्चै भन्यो भने श्रीदिन महाराज आए जस्तो री नमस्कार भनेर मन्त्रीज्यू स्वागत छ भनेर भन्दा पनि नमस्कार नफर्काइकन एकदमसित बडो एउटा श्रीदिन महाराज आए जस्तो गरेर आउनुभयो, भित्र आइसके पछाडि कर्मचारीहरूलाई हप्काउने दप्काउने इम्प्रेसन दिने तपाईँको जागिर अब खाइदिन्छु भन्ने, जिएम त बिचरा थरथर काँपिराख्नु भएको थियो,
सबैका मान्छेका माझमा उहाँले तपाईँको जागिर खाइदिन्छु भन्नुभएको छ आउने बित्तिकै एकछिन कुरा भइसके पछाडि भनेको सबै सराउन्ड त म भोगेको छु नि अनि मैले त्यहाँको बिचरा त्यही जिएमलाई जसको मैले जागिर खाइदिन्छु भनेर मन्त्रीले भने त्यहाँ हामी सबैका अगाडि त्यो जिएमले मलाई झिकेँ भनेर म मान्छु तपाईँको जुन त्यो टेलिभिजन कार्यक्रम एकैछिन छोडौँ तपाईँ आफ्नै त्यहाँको करारमा हुनुहुन्थ्यो अरे होइन तपाईँको करार अवधि सकिँदै थियो अरे अनि आखिर निस्किने बेलामा जसरी भए पनि अब एउटा केही चर्चामा आउने केही मेलो त झिकाउन भन्ने खालको त्यो आएर चाहिँ तपाईँले यस्तो गरे हो भनेर पनि आइरहेको छ होइन तपाईँको कहिलेसम्म थियो अवधि चाहिँ सामान्यतया एक एक वर्षमा रिन्यू हुने चलन छ अहिले सकिँदै थियो असार मसान्तमा हाम्रो टर्म पुरा हुन्छ फेरि रिन्यू हुन्छ हेर्नुहोस् त्यहाँ सिस्टम त्यही हो त्यहाँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने एक वर्षको कन्ट्र्याक्ट गरिन्छ अर्को वर्ष त्यो कार्यक्रम कन्टिन्युएसन गर्ने भनेर सञ्चालक समितिले निर्णय गर्छ माफ गर्नुहोस् अनि त्यसपछि चाहिँ त्यो कार्यक्रम कन्टिन्युस हुने चलन छ अब सामान्यतया अर्को वर्षको कार्यक्रम पनि पहिले नै तय भइसकेको हुन्छ यो आउने वर्षकोमा पनि मेरो त्यो फ्रेम एक हिसाबले पास भइसकेको छ भइसकेको छ किनभने त्यो नेसनलको पनि विज्ञापनमा गइसक्यो कार्यक्रम पारित भएरै जाने हो त्यो पनि यो न्युजको पनि त्यो कार्यक्रम पारित भइसकेको छ खालि के भने विज्ञापनका कामहरू सकिनलाई असार मसान्तपछि पनि कहिलेकाहीँ ढिला हुने भएर भदौसँग पनि हाम्रो कार्यक्रम डिले भएर चल्ने गर्छ अघिल्लै वर्षको कन्ट्र्याक्टकै आधारमा अनि त्यसपछि अनि पल्ल रिन्युको कन्ट्र्याक्ट गर्ने चलन छ मतलब भनेको एक दुई महिना बाँकी हुँदै अगाडि अब मन्त्रीलाई मैले जवाफ दिनलाई उत्प्रेरित गरे हो र यो जे जे लफडा गर्नुभएको छ उहाँले त्यो चाहिँ मैले मलाई छोड्नु छ त्यो यो यो के भन्छन् भने अहिले जुन सामाजिक सञ्जालमा देखिएका टिप्पणीहरूलाई आधार मान्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जुन भनेका कुरा यहाँले पनि हेरिरहनु भएको होला अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार थियो हो छ तर तपाईँ कङ्ग्रेस निकट पत्रकार तपाईँ अनि नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले तपाईँलाई कुनै न कुनै रूपमा निकाल्ने त्यो तयारी गरिराखेको थियो अनि निकाल्नुभन्दा अगाडि नै एउटा केही गरेर निस्किउन भन्ने खालको थियो भनेर जुन आइरहेको छ होइन मान्छेहरूले त्यति भन्न पाउनु तपाईँ यति चाहिँ भनिदिनुहोस् तपाईँ पत्रकारका विभिन्न जुन सङ्घ सङ्गठन छन् होइन प्रेस युनियन जो नेपाली काङ्ग्रेस निकट कहीँ सम्बद्ध छैन मेरो कसैसँगको सदस्यता छैन आजसम्म मसँग न प्रेस युनियनको न चौतारीको न प्रेस के अरे यो पत्रकार महासङ्घकै पनि सदस्य छैन म पत्रकार महासङ्घले विज्ञप्ति जारी गरिरहेको छ होइन सब कुरा हो पत्रकारै हुँ म पत्रकारिता गरिरहेको छु कसैको सदस्यता लिन जरुरी पनि किन छैन भने कर्म गर्ने हो भनेपछि तपाईँसँग कसैको सदस्यता छैन पत्रकार महासङ्घको पनि छैन छैन सदस्यता मैले खोजेको हो पत्रकार महासङ्घको चाहिँ नेपाल टेलिभिजनले छैन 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 मैले एउटा आजका मितिसम्म एउटा उनीहरूको अधिवेशनमा सहभागी पनि भएको छैन उनीहरूले लगेर कतै आउनुहोस् भनेर भने पनि छैनन् त्यो बाहेक यो 12 वर्ष मैले रोहितजी कार्यक्रम चलाउन्जेल मैले तपाईँले 74 सालमा कसलाई भोट दिनुभयो भनेर न्यु खोज्नु भने बेग्लै कुरा हो तपाईँले विद्यार्थी कालमा कसैलाई भोट दिनुभएको थियो कतैतिर सदस्यता लिनुभएको थियो त्यो कारणमा तपाईँलाई अहिले पनि अब कन्टामिनेटेड गर्ने हो भने अब प्रेस कसैले नगरे हुन्छ यो देशमा न्यायाधीश पनि कोही नभए हुन्छ सिस्टमै कोल्याप्स गरिदिए हुन्छ त्यसको आधारमा हो भने सधैँ कन्टामिनेटेड गर्ने हो भने होइन भने यो 12 वर्षको बिचमा मैले कुनै नेताको घरमा काङ्ग्रेस एमाले राप्रपा समेत भन्नु भएको छ कतिपयले मलाई किनभने कमल थापाको अस्ति इन्टरभ्यू गरेँ भनेर होइन जे जे मन लाग्छ तपाईँ डिफेन्ड गर्ने तरिका हुन्छ मन्त्रीले गरेको कुरा जे छ त्यसमा चाहिँ यो त ठिक भएन रियलाइज गरौँ भन्ने कुरा छैन भन्ने के भन्दा यसको कहीँ न कहीँ खोतलाउन यार केही कुरा फेला पर्छ अनि त्यसलाई ठेगान लाउनुपर्छ के डिफेन्ड गर्ने किन गर्ने मन्त्रीले गल्ती गर्नुभयो भने म के जिम्मेवार हुँ म को जिम्मेवार हुँ मेरो कार्यक्रम फुसिएको छ प्रतिपक्षी दललाई हामीले यो बाटो किन बनाएनौँ भनेर सोध्न जान्छौँ म फुसिएको पत्रकारसँग मेरो दायित्व केही छैन नि दायित्वमा हुनेहरूले हो नि दायित्व बाटो किन बनाएनौँ भने सोध्ने उसलाई हो गर्छु भनेको थियो किन गरेनौ भन्ने हो उसलाई भन्दै सोद्धै गर्दाखेरि अघिदेखि उसले सुरुदेखि नै यसले बडो तयारी गरेर त्यही भनेका छन् कतिपयले बडो तयारी गरेर बडो अप्ठ्यारो क्वेसन गरेर त्यो गर्न पाइन्छ क्वेसन गर्न पाइँदैन त्यतातिर एकछिनमा होला तपाईँलाई काङ्ग्रेस निकट पत्रकार भनेर किन पनि भनिरहेका छन् भने तपाईँको जे यो कुरा पछि आयो आए लगत्तै नेपाल प्रेस युनियनले विज्ञप्ति निकाल्यो है अरूबाट आएन आइसकेपछि
पहिलो चाहिँ उसको आयो नेपाल प्रेस युनियनले विज्ञप्ति निकाल्यो अनि प्रेस युनियनकै तर्फबाट निर्वाचित पत्रकार महासङ्घका महासचिव जो रमेश मिश्र जो हुनुहुन्छ उहाँले पत्रकार महासङ्घका तर्फबाट महासचिवको त्यो साइन गरेर उहाँले विज्ञप्ति निकाल्नु भयो. त्यो कारणले पनि तपाईँ उहाँहरूले त्यति अरू अरू पनि त थिए पत्रकारका सङ्घ सङ्गठनहरू अरूले गरेनन् होइन. जो नेपाल प्रेस युनियन नेपाल पत्रकार महासङ्घका महासचिवले जुन निकालिसकेपछि चाहिँ तपाईँ नेपाली काङ्ग्रेस निकट पत्रकार होइन भनेर भनिरहँदाखेरि अलिकति तपाईँले जनताले पत्याउँदैन. प्रेस स्वतन्त्रता पत्रकार पत्रकारहरूले गर्ने जे जे हाम्रो अहिले चाहिँ गतिविधिहरू छन् यसका सन्दर्भमा त्यही भयो. त्यही त भने तपाईँलाई मैले अहिले झापड हिर्काएँ भने कसै न कसैले आएर तपाईँलाई सिम्प्याथी इम्प्याथी राख्छ. पहिलोचोटि यो भाइले आएर सिम्प्याथी राख्यो नि त, त्यस कारण त त्यसको मतियार रहेछस् अथवा त्यो चाहिँ संलग्न रहेछस् भन्न मिल्छ. हेर्नुहोस् म को हुँ के हुँ भन्ने सन्दर्भमा मेरो एउटा सिद्धान्तगत कुरा मैले तपाईँलाई भन्दै थिएँ. 12 वर्षका बिचमा कुनै पार्टी कुनै घर दलको नेताको घरमा म कहिले गएर बस्ने गरेको सम्बन्ध राख्ने गरेको त्यसका आधारमा टेलिभिजन कार्यक्रममा बोलाउने गरेको प्रभावित हुने गरेको तपाईँ भनौँ मैले 3 कार्यक्रमबाट निस्किएँ भने नि मैले एउटा प्लिज एउटा एउटा चाहिँ अघि तपाईँले भन्नुभयो तत्कालीन 2065 तत्कालीन त्यति बेला माओवादीको मन्त्री थियो के अरे मन्त्री भए पनि त्यति बेलाको अध्यक्ष अली नल उहाँ आफैलाई मन्त्रीभन्दा ठुलो भन्ने घोषणा गर्नुहुन्थ्यो उहाँले निकाल्नु भयो. त्यसपछि महाप्रबन्धकमा चाहिँ हाम्रो लक्ष्मण हुमागाई हुनुहुन्थ्यो उहाँले उहाँको पालाभन्दा उहाँकै पालामा मैले मिनेन्द्र रिजाल डक्टर मिनेन्द्र रिजालसँग गरेको इन्टरभ्यूमा उहाँले प्रश्न गर्दाखेरि चाहिँ तपाईँले कार्यक्रम हिट गर्नलाई जे पाए त्यो प्रश्न गर्ने तपाईँ प्रश्नको जवाफ दिन्न म भनेर मसँग रिसाउनु भयो. रिसाइसके पछाडि त्यहाँ खिमलाल देवकोटा हुनुहुन्थ्यो त्यसो भए प्रश्नको जवाफ तपाईँ दिनुहुन्छ भनेपछि त्यसरी कार्यक्रम गरिरहेको थियो. एउटा एक खालको तनाव थियो. उहाँले मसँग व्यक्तिगत रूपमा पनि भन्नुभएको थियो कि तँलाई मन पर्दैन म तपाईँलाई मन पर्दैन भनेपछि मन्त्री र म मेरो बिचमा अथवा राजु थापालाई मन्त्रीले मन पराउँदैनन् भन्ने भएपछि त्यति बेला लक्ष्मण हुमागाईले ट्रम्प्स ए असार मसान्तको सकिए पछाडि उहाँले त्यो चाहिँ कन्टिन्युस गरिदिनु भएन. त्यसरी म एकपल्ट खुसी गर्छु. अनि पछि मिनेन्द्र रिजालले त्यो अब तिम्रो र मेरो एकदम झगडा परेको भन्ने हिसाबले धेरै चलखेल भयो तिमीले पनि मलाई गाली गर्ने बढी थाल्यौ सुरु गर भनेर सुरु गराउनु भयो. पछि 9 महिनापछि हेर्नुहोस् अघिल्लो पटक 1 वर्ष मैले कार्यक्रम मेरो चाहिँ गयो किनभने वर्षको सुरुवातमा नभएपछि सुरुवात गर्न गाह्रो हुन्छ. दोस्रो पटकमा 9 महिना मेरो कार्यक्रम बिचमा चाहिँ हल्ट भयो. अहिले मिनेन्द्र रिजालले भनिसकेपछि त्यति बेला सुरु भएको थियो. भनेपछि तपाईँलाई मिनेन्द्र रिजालले चाहिँ अलिकति माया नै गर्नु हुँदो रहेछ कि जस्तो पनि लाग्यो. पछि जुन सुरु गर्नुहोस् भनेर भन्नुभयो नि त, किनभने त्यति बेला सुरु गर्नुहोस् भनेर भन्नुभयो पछाडिको कारण चाहिँ रहेछ. अनि मैले जोड्न खोजेको चाहिँ आज पनि उहाँले सदनमा यो विषय उठाउनु भएको छ कि अनि त्यो कारणले गर्दाखेरि चाहिँ मिनेन्द्र रिजालको अलिकति बढी नै माया रहेछ कि यहाँलाई. माया त हुँदै होइन, व्यक्तिगत रूपमा मिनेन्द्र रिजाल र मेरो बिचमा भेटघाट हुँदाखेरि ढङ्गले हेराहेर समेत हुँदैन. टेलिभिजन इन्टरभ्यू मैले 1 महिना अगाडि भएको गरेको थिएँ. डक्टर साहब कार्यक्रम आइदिनु पऱ्यो भन्ने, आएपछि रिसिभ गर्ने, कार्यक्रम गर्ने, छोड्ने, बिचमा अनौपचारिक कुरा समेत हुँदैन उहाँसँग मेरो, किनभने मेरो मलाई कहीँ न कहीँ उहाँले यो कतिपयको चाहिँ यो चाहिँ यो मिल्दो रहन्छ कि ट्युनिङ भन्छ नि मिल्दो रहन्छ. डक्टर साहबले मलाई कहिले पनि राम्रो ढङ्गले मान्नु भएन अथवा मैले सायद राम्रो गर्न सकिनँ होला. उहाँलाई दोष भन्दा पनि मैले मेरो पनि दोष हुनसक्ला कतिपयसँग त्यत्तिकै त्यो तनावपूर्ण एक खालको बिहेभियर हुन्छ. तर कुरा के हो भने मिनेन्द्र रिजालजीले मलाई माया गरिदिएको भएदेखि त सुरुवातमा लक्ष्मण हुमागाईले मलाई टर्मिनेट गर्ने कोसिसै गर्नुहुन्थेन नि. पछि त उहाँले नै राख्नुभयो नि त तपाईँलाई, लक्ष्मण हुमागाईले राख्नुभयो नि त्यसरी भन्दाखेरि त होइन. त्यसको चाहिँ एउटा सिक्वेन्सियल अर्डर के हो भने यसो हेर्दाखेरि हुन्छ नि तात्कालीन अवस्थामा नेकपा माओवादीका नेता सञ्चार मन्त्री हुँदाखेरि तपाईँ आउट हुनु आउट भएँ. इन हुँदाखेरि इन्ट्रेस्टिङ छ रोहितजी, फेरि इन हुँदाखेरि त्यसपछि अध्यक्ष र महाप्रबन्धक को हुनुभयो भने कुन्दन अरियाल अहिले प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ. अनि उहाँले के भन्नुभयो भने त्यति बेला तपाईँलाई बेफाकमा अन्याय गरेको थियो राजी, आउनुहोस् लाउनु सुरु गर्नुहोस् भन्नुभयो. मलाई राम्रो पारिश्रमिक पनि दिनुभयो, कार्यक्रम पनि प्राइम आवर दिनुभयो. मलाई त्यति बेलासम्म प्राइम आवर प्राप्त थिएन. म अहिले पनि कसैका प्रति यदि व्यक्तिगत यदि फाइदा लिएर ऋणी हुने हो भने म होल टेलिभिजनको करियरमा मैले कुन्दन अरियाललाई 1 नम्बरमा नाम राख्छु. उहाँले मलाई सहयोग गर्नुभएको भनेर
होइन, किनभने मलाई रिइन्स्टेट पनि गर्नुभयो, पैसा पनि राम्रो दिनुभयो। आजका मितिसम्म आइपुग्दा बिचमा मलाई प्रताडित गर्नको निम्ति भन्नै नहुने पैसा घटाउने काम समेत भएको छ, त्यो जाओस् भनेर, अरू केही चाहिँ उपाय छैन, अनि प्रताडित भएर जाओस्। पत्रकार भएर तपाईँले स्वतन्त्र ढङ्गले खरो प्रश्न राख्छु, जनताको पक्षमा राख्छु भन्ने हो भने रोहितजी तपाईँलाई कहीँ टिक्ने ठाउँ छैन। साँच्चीकै भन्ने हो भने सबै तपाईँको शत्रु छन्, कुनै पनि दलका नेताहरू। मैले तपाईँले अहिले भन्दै गरेको कुरामा काङ्ग्रेससँग जोडेको सन्दर्भ भन्ने हो भने सबभन्दा बढ्ता मैले फोन गरेर कार्यक्रममा बोलाउन चाहँदै गर्दाखेरि कार्यक्रममा राजु थापाले अनसन गर्छ भनेर नआउने सबभन्दा बढी काङ्ग्रेसको नेता हो। सबभन्दा बढी मैले माओवादीको नेताहरूलाई प्रयोग गर्छु, बोलाएको छु। एमालेको नेताहरू पनि त्यसरी नै आउनु। तपाईँलाई अर्को आरोप के पनि छ भने यहाँले अहिले भन्नुभयो सबभन्दा हुन्छ नि अलिक कम चाहिँ काङ्ग्रेसकाले अलिकति आउन अर्को आरोप पनि तपाईँलाई के छ भने तपाईँ 12 वर्ष यता त्यहाँ टिकिरहनु भएको थियो होइन, नेपाल टेलिभिजनमा जुन करारमा रहेको एकजना पत्रकार 12 वर्षसम्म टिकिरहनु भनेको सामान्य कुरा होइन भनेर पनि भन्छन् मान्छेहरू। तपाईँको स्वभाव कस्तो थियो भन्छन् भने जो सत्तामा जान्छ त्यसको अलिकति चाकडी गर्ने खालको पत्रकार हो, अहिले चाहिँ कता के बिग्रिएर अहिले चाहिँ निस्किनु पर्यो लाग्छ। राजु थापा भनेको हेर्नुहोस् साह्रै नजिकै मान्छेहरूसँग प्रिय नहुने मान्छे हो, कसैको घरमै जाँदैन। यो 12 वर्षको बिचमा अहिले तपाईँलाई मैले प्रसङ्ग ल्याएँ, कुनै नेताको घरमा मन्त्रालयमा टेक्दिनँ, कुनै मन्त्रीहरूको नजिक बस्दिनँ म, अनि म चाकडी गर्न जान्छु म। कसैले भन्नुहोस् न राजु थापा म कहाँ आएर यसरी चाहिँ नजिक भएको थियो, त्यही भएर मैले सिम्प्याथी राखेर कन्टिन्युस गरे। हो काकताली चाहिँ हो है रोहितजी, कि एउटा गजबको म अहिले आएर चाहिँ नियति पनि हुन्छ भन्ने लाग्न थालेँ कि मैले। अब त हैरान भएँ, अब छोड्छु भनेको बेलामा ठ्याक्क अनुकूल परिस्थिति बन्छ, कार्यक्रम गर्न सक्ने परिस्थिति बन्छ, अब म गर्छु भनेको बेलामा अनसल्ट भइरहेको छ। हेर्नुहोस् मलाई मैले कसैले भनोस् कैयन मान्छेहरू छन् त्यहाँ चाहिँ यो कार्यक्रम रिन्यू गर्ने सन्दर्भमा, तपाईँ यो पछिल्लो चरणमा त यो 3 वर्ष यता त कार्यक्रम एनटिभीको न्युज च्यानल सुरु भइसके पछाडि त तपाईँको मैले कार्यक्रम गर्दिनँ बाबा भन्दा भन्दै पनि 2 हप्तामा तपाईँले गर्नैपर्छ नत्र पनि हुँदैन भनेर गराइया पनि थियो, अनि मैले सक्दिनँ भ्याउँदिनँ भनेपछि 1 हप्ताको 1 चोटि गरिया हो। खान्न खान्न भन्दा भन्दै खाने अवस्था हो कि के कसले निकाल्ने भने, चाकडी गरेर त्यहाँ बस्नुपर्ने कुरै छैन भने। र एउटा कुरा, नेपाल टेलिभिजनमा तपाईँले बाहिरबाट कन्ट्र्याक्टमा काम गरेको पत्रकार भएको नाताले नेपाल टेलिभिजनमा नेता मन्त्री जो जिम्मेवारीमा छन्, जसले नेपाल टेलिभिजनलाई आफ्नो सम्पत्ति भन्ठान्छन्, ती मान्छेहरू पनि आउन हिचकिचाउने कार्यक्रम राजु थापाको, यति चाहिँ म हिम्मत गर्छु, हैसियत राख्छु त्यति। तपाईँहरूले याद गर्नुहुन्न, दर्शकले पनि याद गर्नुहुन्न के भने, राजु थापाले एकदम लोयल भएर प्रश्न गर्छ ठिक हो, तर मैले प्रश्न गर्छु, दर्शकहरूलाई थाहा हुँदैन, मन्त्रीहरू अथवा त्यो पोजिसनमा भएको मान्छे रिसाइसकेका हुन्छन्। यहाँ त मलाई यसले चाहिँ घुमाउनु खोजेकै हो नि, को रिसाए तपाईँले 12 वर्षमा नरिसाएका मान्छे कम छन् मसँग, नरिसाएका मान्छेहरू अत्यन्तै न्यून छन्। सायदै मैले लिएको इन्टरभ्यूमा हेरिहानेर राजु थापाले मलाई अप्ठ्यारो पारेकै थियो भन्ने सबैसँग रेकर्ड छ। भनेपछि तपाईँ अप्ठ्यारो नै पारौँ भन्ने ढङ्गले इन्टरभ्यूमा बस्नुहुन्छ है? अप्ठ्यारो पारौँ भन्ने होइन कि तपाईँको तपाईँ पोजिसनमा हुँदा तपाईँलाई गरिने प्रश्नहरू अप्ठ्यारो हुन्छन्, तपाईँ जिम्मेवारी नहुँदा तपाईँको केही दायित्व हुँदैन। मैले अब तपाईँ विश्लेषक हुनुहुन्छ, आएर विश्लेषण गर्नुहोस् भन्यो भने बाटो किन नभनेको त भन्यो भने मैले तपाईँले फाल्तु रहेछ भन्नुहुन्छ। तपाईँ पोजिसनमा भएको बेलामा के हुन्छ भन्दा तपाईँको नीतिगत प्रश्न हुन्छन्, जनताका गुनासा हुन्छन्, आफैलाई पनि लागेको कुरा हुन्छ, यति गर्न सक्ने हुँदा हुँदै यिनीहरूले गरेन भन्ने कुरा हुन्छ, तपाईँहरूले कहीँ न कहीँ आफ्नो व्यक्तिगत उद्देश्य प्राप्तिको निम्ति लागेका कुराहरू हुनसक्छन्। एक ठाउँमा अलिकति मात्रै तपाईँले यसो छुस्सा हालिदिनु भयो भने त्यो चाहिँ सम्झिराखेको हुँदो रहेछ, 20 चाहिँ 90% राम्रो कुरा भनिराखेको छ, त्यो चाहिँ कसैले सम्झाएको हुँदो रहेछ। अब अस्ति जुन दिन यहाँको त्यो कार्यक्रम भयो त्यसैका विषयमा केन्द्रित रहँ, त्यही दिनका विषयमा मन्त्री अघि यहाँले भन्नुभयो, मन्त्री टेलिभिजनमा आउँदाखेरि नि उहाँको अलिकति रवाफ हुन्छ नि अलिकति फरक खालको थियो भनेर भन्नुभयो, सम्झिनुहोस् त कस्तो थियो, नमस्कारको कुरा गर्नुभयो, अरू पनि भन्नुहोस् न। होइन, आउँदाखेरि नै मलाई अघिल्लो दिन मलाई उहाँको अगाडिको परिचय नै थिएन मेरो उहाँको, इन्ट्रेस्टिङली उहाँसँग अब नेता मन्त्री भइसक्ने हैसियत भएको मान्छे हुनुहुँदैछ, तर मलाई निर्वाचित भएर आइसके पछाडि मन्त्री राज्यमन्त्री भइसकेपछिसम्म पनि मेरो खासै परिचय थिएन, मैले मेरो जानकारी थिएन। कार्यक्रम गर्नुभन्दा अगाडि अघिल्लो दिनमा हामीले सामान्यतया इस्यु सेलेक्सन गर्छौँ, त्यसपछि पर्सन सेलेक्सन गर्छौँ। इस्यु सेलेक्सनको आधार के हुन्छ भने यो हप्ताभरिको करेन्ट र अलिकति तातो इस्यु के भन्ने हुन्छ,
अनि यो इस्युमा गर्ने भन्ने हुन्छ। त्यसपछि व्यक्ति यसमा सबैभन्दा बढ्दा जवाबदेही व्यक्तिको भनेर हुन्छ अनि यो भनेर तय हुन्छ। अनि त्यसमा चाहिँ यो नआएको भनेर यसरी न्यु चिफ अथवा करेन्ट एफेयर्सका टिमका साथीहरू बसेर हामीले अघिल्लो रात अघिल्लो सामान्य त्यहाँ 3-4 बजीतिर हामीले त्यो तय गर्छौँ। अनि त्यो सन्दर्भमा चाहिँ के थियो भने यो 100 दिन पुग्यो सरकारको, अरू साथीहरूले गरे कि गरेनन् त यो हप्ता भन्दा गरेका छैनन्, अनि मैले गर्ने भन्ने हो। गर्दा कसलाई गर्ने त भन्दा सरकारको प्रवक्ता, अरूभन्दा निजी तथा कार्यक्रम भर्खरै प्रस्तुत भएको थियो सञ्चार के अरे अर्थमन्त्री व्यस्त हुनुहुन्थ्यो, उहाँले टाइम दिन सक्नु भएन, अर्को हप्ता म व्यस्त छु राजी पछि भन्नुभयो। त्यसपछि अनि सञ्चार मन्त्रीलाई बोलाउने भनिसके पछाडि एक दुईजना साथीहरूले मैले तयारी गर्ने क्रममा चाहिँ उहाँ चाहिँ अलिकति खर मान्छे हुनुहुन्छ है अप्ठ्यारो पार्न सक्नुहुन्छ, अलिकति अलिकति व्यवहार चाहिँ अलि अप्ठ्यारो छ है उहाँको भनेर भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ प्रश्न तयारी गर्दाखेरि हामीहरूले सामान्य तयारी गर्दै गर्दाखेरि कतिपय प्रश्नमा उहाँहरूले त्यसै खासङ खुसुङ पार्नुहुन्छ फलाना खालका नेताहरू भन्ने एक खालको प्रिपरेसन हुन्छ। कोही चाहिँ के हुन्छ भने बालको खाल गरिदिने खालको, हामीलाई अठोट पारिदिने खालको, ठिक छ त्यो त्यो भइ नै हाल्यो। उहाँको उहाँको व्यवहार कस्तो थियो भनेर सोधेको मैले सायालाई। गेटमा इन्ट्री हुने बित्तिकैमा मन्त्री नमस्कार भने मैले नमस्कार फर्काउनु भएन, उहाँले स्वयं स्वयं माथि चढ्नु, त्यहीँदेखि तपाईँलाई रिस उठ्न थालिसकेको। रिस उठ्न थालेको भन्दा पनि आश्चर्य के लाग्यो भने कस्तो डोमिनेट गरे अथवा कस्तो मान्छेलाई डिस्गा मतलब त्यो यो गरिदिए भन्ने स्वास्थ्य लाग्यो। अनि त्यसपछि माथि गइसके पछाडि न्युज रुममा राखियो, अब यो सबै डिटेलमा नजाउँ, उहाँले जे जे भन्नुभयो नि भन्ने सुन्ने कुराहरूमा धेरै नजाउँ, अलिकति मैले अगाडिको पनि भनिसकेँ होइन, मलाई त्यो फेरि यो भनेर मन्त्री चाहिँ एकदमै अराजक एकदमै खराब यो केही पनि धेरै पनि भन्नु छैन, कतिपय साथीहरूले चाहिँ उहाँका विरुद्धमा धेरै गर्नुपर्छ भन्ने त्यो पनि छैन हेर्नुहोस्। तर एउटा कुरा के हो भने मन्त्री कम्युनिस्ट पार्टीको मन्त्री द्वितीय बहुमतको मन्त्री सरकारको प्रवक्ता हिजोको पत्रकार यी सारा ब्याकग्राउन्डले नि उहाँले जे भन्नुहुन्छ जे ठिक गर्छु भन्नुभएको छ त्यो अनुसार त परिवर्तन हुनैपर्छ हेर्नुहोस् भन्ने बेलामा म गरिबको सामान्य जनताको तिनीहरूको हितका निम्ति तिनीहरूको नेतृत्व सर्वहारा यहाँ त्यहाँ भन्ने देखाउँदाखेरि जङ्गबहादुर जस्तो देखाउनुहुन्न भन्ने कुरा मात्रै हो र जे होस् त्यहाँ त्यो हामीलाई फेभर हुने खालको क्यामेराम्यानहरू अचम्मै रहेछ यार भनेका छन्, अरू त्यसै भनेका छन्, जिएम साहब बिचरा थरथर कापेर बस्नु भएको छ जसले अहिले मलाई निकाले भन्नुभएको छ होइन, अनि भित्र पसिसके पछाडि पनि त्यो भन्ने कतिपय कुरा नभनौँ सर। अनि कार्यक्रम सकिन्छ, म भित्र कार्यक्रम बस्ने बेलासम्ममा म एक हिसाबले भन्दाखेरि सहस्त्र पासले मैले त्यो भने पनि छु सहस्त्र नागले बाँधिएर जकडिएर एकदम बोल्न नसक्ने एकदम कस्तो भने यति असामान्य अवस्थामा म पुगेको छु कि कार्यक्रम सुरुवात गर्ने बेलामा म यति अहिले यसरी खोलेर बोलाएको छु नि त्यहाँ म एक हिसाबले जकडिएको तपाईँले अहिले इन्टरभ्यू हेर्न सक्नुहुन्छ, अरू इन्टरभ्यू हेर्नुहोस् त्यो हेर्नुहोस्। म त कार्यक्रम सकिएपछि के भयो त्यसपछि त त्यो प्रमाण देखाएर त्यो घन्टाघुन्टो भइसकेको अनि त्यसपछि त्यहाँ ल्याङ्ग्वेज प्रयोग भएको बाटै उहाँ अब उहाँले मलाई छोड्नुहुन्न भन्ने त शङ्का लागिसकेकै थियो तर बाहिर निस्किएपछि पनि एउटा शब्द केही चाहिँ अब जिएमलाई म तपाईँले हेर्नुहोस् है भएन भने जितिदिन्छु भनेर जिएमलाई भनेको, तपाईँहरू सुर्किन लाग्न तयार हुनुहोस् सुर्किन लगाउँछु म भनेको, ती शब्दहरूले कार्यक्रम कन्टिन्युस हुँदैन भन्ने त मलाई लागेकै थियो। भनेपछि तपाईँलाई छोड्नुहुन्न भन्ने जब लाग्यो त्यसपछि तपाईँले त्यो भिडियो कटिङ त्यसपछि गर्नुभयो, अब चाहिँ आखिर मन्त्रीले नछोड्ने भइसकेपछि मैले चाहिँ किन छोड्ने लौ जे पर्छ पर्छ भनेर त्यसपछि भिडियो कटिङ गरेर अनि सामाजिक सञ्जालतिर हालिदिनु भयो। यति चाहिँ इमान्दारीपूर्वक भन्ने हो भने यति चाहिँ मैले स्वीकार्दाखेरि हुन त मलाई आलोचना हुन्छ, कतिपय कुरा सत्य स्वीकार्न सक्नु पनि पर्छ हेर्नुहोस् रोहितजी, मैले 2 हप्ता पछाडि एउटा कटिङ हालेको छु जबकि त्यो अगाडि मैले पुरै हालेको छु होइन, पुरै एपिसोड हाल्दाखेरि निश्चित कमेन्ट भएको छ तर त्यस्तो खालको केही भएको थिएन। अब मलाई उहाँहरूले निकाल्ने योजनामा हुनुहुन्छ भन्नेदेखि लिएर केही साथीहरू नियोजित रूपमा लागेको मैले देखेँ, त्यही कार्यक्रमको आधारमा हाम्रो विभागीय मन्त्रीले त्यसो गर्ने त्यहीँ पनि चर्चा व्यापकै भएको थियो, अनि अब उहाँहरूले निकाल्दै हुनुहुन्छ अरे भनेपछि निकाल्नुपर्ने कारण यही हो त ल बुझे जनता भनेर हालिदियो। त्यही भनेपछि उहाँले निकाल्दै हुनुहुन्छ भन्ने थाहा भइसकेपछि थाहा थियो मलाई, मलाई निकाल्ने मन्त्रीलाई मैले छोड्दिनँ भनेर तपाईँ छोड्दिनँ होइन, अनि तपाईँले मलाई के आधारमा निकाल्न थाल्नु भएको त नि जनताले त बुझ्नु पऱ्यो नि त, जनताले
मैले अब केही पनि प्रतिवाद नगरेको भए नदेखाएको भए अहिले चाहिँ के भएको छ भने अब त्यसपछि निकालिएकोमा जायज हो भन्ने थरिआइएछ. त्यो हिसाबले मलाई केही वाद प्रतिवाद गर्नु छैन. हेर्नुहोस् मुद्दा जित्नु नै छैन भने ठिक छ. तपाईँ के गर्नुहुन्छ अब यो विषयमा म एकछिनमा सोध्छु. तपाईँका विषयमा तपाईँ आज टेलिभिजनमा अरुणीको टेलिभिजनमा आउँदै हुनुहुन्छ भनेर जुन सामाजिक सञ्जालका माध्यमबाट हाम्रा दर्शकहरूलाई जानकारी गराइसकेपछि तपाईँप्रति केही प्रश्नहरू पनि छन्, ती प्रश्न पनि ल्याउँछु. एकैछिन विश्राम लिन्छौँ. दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ पत्रकार राजु थापासँग. उहाँले नेपाल टेलिभिजनमा कार्यक्रम सिधा प्रश्नमा सञ्चार मन्त्रीसँग लिएको अन्तर्वार्ता यति बेला निकै चर्चामा छ र त्यो अन्तर्वार्तापछि उहाँले भनेअनुसार उहाँलाई निकालिएको छ, कार्यक्रम बन्द गरिएको छ. हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ. विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा. दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पत्रकार राजु थापा. राजु थापा जसले नेपाल टेलिभिजनमा सिधा प्रश्न नामक कार्यक्रममा सञ्चार मन्त्रीसँग लिएको अन्तर्वार्तापछि त्यो कार्यक्रम नै रोकिएको छ र उहाँलाई निकालिएको भनिएको छ. हामी उहाँसँगै छौँ आजको कार्यक्रममा. फेरि स्वागत छ. तपाईँ अहिले त अन्तर्वार्ता लिने ठाउँमा हुनुहुन्न, लिइरहनु पाउनु भएको छैन. अब के गर्नुहुन्छ? अदालततिर जाने ओर्ने यी र यस्ता कामहरू पनि हुन्छन् कार्यक्रम रोकिसकेपछि, आफूलाई हटाइसकेपछि. तपाईँलाई चाहिँ हटाइएको हो या तपाईँको जुन त्यो करार अवधि सकिसकेपछि नवीकरण नगरेको हो? सञ्चार मन्त्रीजीलाई नै मैले एक दुईवटा कुरा, अब यी यस्ता कुराहरू हामीहरू विकृतिका विरुद्धमा, सिन्डिकेटका विरुद्धमा, यो चाहिँ गलत गैर कानुनी क्रियाकलापका विरुद्धमा यो सरकार लागेको छ भनेर जसरी प्रधानमन्त्री भन्नुभएको छ, नेपाली टेलिभिजनभित्र बसेर हामीहरूले के समस्याहरू भोगिरहेछौँ, नेपाली टेलिभिजनभित्रको समस्या के छ भनेर हामी धेरै अझै भन्न चाहन्नु चाहिँ. तर मैले तपाईँलाई भन्दाखेरि अचम्म लाग्छ, तिन वर्षदेखि मैले कन्ट्र्याक्ट पेपर फेला पारेको छैन, मेरो हातमा छैन. तिन वर्षदेखि के हुन्छ भने वर्षको प्रारम्भमा सञ्चालक समितिले निर्णय गर्छ, कार्यक्रम कन्टिन्युएसन भयो, राज्य अघिदेखि अस्तिदेखि गरिरहनु, खालि तलब चाहिँ उहाँहरूले निर्धारण गर्नुहुन्छ आफ्नो हिसाबले. हामीलाई सुन्दा पनि सुन्नुहुन्न, पारिश्रमिक यति अनि तपाईँ चलाउनुहोस्, सकियो. अब तपाईँ कन्ट्र्याक्ट पेपर त मेरो यो थियो नि भन्ने तपाईँसँग दिनुपर्छ कि पर्दैन? अहिले प्राइभेट टेलिभिजनहरूमा यस्तो छ, के अरे, नियुक्ति दिँदैन, माग्नु पऱ्यो नि त, माग्दै माग्नु हुँदो रहेछ, हामी त माग्छौँ प्राइभेट. ठिक छ, तपाईँहरूले होइन, यो कस्तो हो भने माग्ने दिने भन्ने कुरा पनि कतिपय कुरा के हुन्छ भने निम्नतम नैतिकताको कुरा, निम्नतम प्रोफेसनलिजमको कुरा हुन्छ. नेपाल टेलिभिजन जस्तो संस्थाले कार्यक्रम सञ्चालकहरूलाई अथवा काम गर्नेहरूलाई नियुक्ति पत्र र करारनामा दिँदैन भन्ने कुरा आज मैले तपाईँहरूको टेलिभिजन मार्फत मैले प्रकट गरेँ. अनि त्यो कुरा तपाईँले योभन्दा अगाडि किन नगर्नु भयो? अहिले आफ्नो पीडामा परि होइन, मलाई अहिले यसको आधारमा मलाई सुन्नु न, जस्तो यो यति यति गम्भीर विषय रहेछ होइन, बिना त्यहाँ करारनामा बेगर तपाईँहरू काम गरिरहनु भएको रहेछ, तपाईँहरूलाई आफ्नो तलब कति हुन्छ भन्ने धेरै तपाईँहरूलाई थाहा हुँदो रहेछ. निर्धारण कसरी हुन्छ, कति दिएपछि थाहा हुन्छ, थाहा हुँदो रहेनछ. योभन्दा अगाडि तपाईँ जस्तो सञ्चारकर्मी जसले टेलिभिजनमा नेताहरूलाई होइन अरू व्यवसायीहरूलाई ल्याएर ऱ्याख ऱ्याख्ती पार्ने मान्छेले, तपाईँले यो विषय उठाउनु पर्दैन थियो टेलिभिजनमा? यस्तो छ, कतिपय कुराहरू चाहिँ आवश्यकताको सिद्धान्तले पनि डिराइभ हुँदो रहेछ. तपाईँले कार्यक्रम गरिरहनु भएको छ, पारिश्रमिक पाइरहनु भएको छ, मन लागे गर्नुहोस्, नमन लागेदेखि यत्र टेलिभिजन छन् जानुहोस् राजुजी, मेरो सोखले, मेरो जसले गर्छ रहर उसको जान्छ गोठको बहर भने जस्तो, मलाई कार्यक्रम गर्नु मन लाग्यो, मेरो मैले त्यो दायित्व सम्झेँ, जति न्यागे पनि, जति अप्ठ्यारो भए पनि, त्यहाँको जति समस्या गरेर भए पनि, मैले मेरो दायित्व म गर्छु मेरो प्रोग्राम, किनभने म जनतासँग कहीँ न कहीँ एट्याच छु, मैले मेरो दायित्व कहीँ न कहीँ निर्वाह गरिरहेको छु, मैले पनि जनताको सेवा कहीँ न कहीँबाट गरेको छु भन्ने कुराका निम्ति मैले सर्भ गरेँ हो. खालि अधिकारको कुरा तपाईँ गर्नुहोस् त, तपाईँ त्यहाँबाट हात धुनुपर्छ भनेपछि डरै डरमा तपाईँ त्यहाँ बसिरहनु भएको, त्यसो भन्दा मिल्छ. तर कुरा के हो भने डर त हुँदै हो, गर्नुहुन्छ कि त कि सिस्टममा त्यो त्यही नदी बगे जस्तो बग्नुहोस्, होइन भने एन्टी करेन्ट जान सक्ने हैसियत राख्नुहोस् कि त्यहाँबाट चिप्लेर भाग्नुहोस्. ठिक गरिन छु म जस्तो एकजना सञ्चारकर्मी जसले नियुक्ति बेगर हुन्छ नि, करारनामा जे भनौँ त्यो बेगर नै काम गरेर मैले ठिक गरेन छु भन्ने चाहिँ अहिले अनुभूति हुन्छ कि हुँदैन? तपाईँको एउटा मजदुरलाई तपाईँले कति शोषण गर्नुहुन्छ, त्यो मजदुरको दोष होइन,
तपाईँले त्यो तलको मान्छेलाई अन्याय गर्नुहुन्छ, तपाईँ आवाज उठाउनुभयो भने तपाईँले मालिकको घरमा तपाईँले मजदुरी पनि गर्न पाउनुहुन्न भने आवाज उठाउनुहुन्छ कि खुरको काम गरेर भात खाएर बस्नुहुन्छ तपाईँ? तपाईँ जतिको मान्छेले एकजना जुन यो बाध्यता यो पीडा त्यहाँ भएको समस्या अहिले अहिले तपाईँले श्रम कानुनको कुरा गरिन्छ, पत्रकारहरूको हितको कुरा गरिन्छ, कानुनहरू पनि छन्, उहाँ त पटक पटक समिति बन्छ, मन्त्रालयले त आए पछि मन्त्रीले समिति बनाउँछन् पत्रकारहरूको हितका निम्ति भनेर दुई चारजनाको समिति बन्छ, त्यसले प्रतिवेदन पेस गर्छ आए पछि फेरि हेर्नुहोस् है, अनि भिजिट पनि गरे जस्तो गर्छन्, अनि हुने बेलामा उही छ हेर्नुहोस्, अनि भित्रको कुरा भन्यो भने आज यस कार्यक्रम गरिसके पछाडि यो राजु थापा यदि अराजक छ कि आफै काम गर्ने संस्थाको विरुद्धमा बोल्छ यो हेर त यी भनेर कति ठुलो आलोचना हुनेवाला छ, जुन कुरा मैले अगाडि पनि भइहाल्छु, आफ्ना मालिकहरूको विरुद्धमा बोल्ने, मालिक भन्ने शब्दको प्रयोग गर्नुहुन्न उहाँहरूले उच्च व्यवस्थापनको विरुद्धमा, त्यसो भन्नुहुन्छ। अब के गर्नुहुन्छ तपाईँ? अघि मैले भने नि अब अदालततिर जाने कि या तपाईँ अदालत जाने कुरा म गर्दिनँ, किनभने किनभने अदालत पनि म कानुनको विद्यार्थी हो, तपाईँका पक्षमा बोलिदिएका छन् बोल्न त हैन, पत्रकारका संघ संगठनले के गर्नुहुन्छ अब? यो इस्यु मेरो मात्रै होइन, मैले केवल त्यहाँ जाहिर खाएर भात त्यसैका कारणले मात्रै पनि खाइरहेको थिइनँ, जाहिरका निम्ति मैले गरेकै होइन, मैले मेरो दायित्व बोध गरेँ, मैले जनतासँग कहीँ न कहीँ जनताका प्रश्न उठाउने ठाउँ मौका मेरो चाहिँ एउटा एउटा त्यो के भन्छ प्यासन, त्यो कारणले मैले त्यो गरेँ, अरू कुराहरू म गर्छु, म कानुनको विद्यार्थी हुँ, म प्र्याक्टिस पनि गरिराखेको छु, तर कुरा के हो भने अब तपाईँको असार मसान्तसम्मको उहाँहरूले ऊ गर्नुभएको छ के भन्छ सञ्चालक समितिको निर्णय मात्रै छ, मसँग कन्ट्याक्ट पेपर छैन होइन, तपाईँ अदालत जानुहुन्छ, टेक्निकल कुरा म तपाईँलाई भन्दैछु, अदालत जानुहोस्, अदालत गएर यहाँ म्याद बुझ्दैमा दुई महिना जान्छ होइन, अब यो काम राज थापाले गरेर मलाई रिइन्स्टेट हुनु छैन नेपाल टेलिभिजनमा, त्यसमा पनि मन्त्रीले रियलाइज गरेर रिइन्स्टेट गराउनु हो भने यो केही गर्नै परेन, अथवा त्यहाँका मान्छेहरूले गर्नुभयो यो त यसरी जानु हुँदैन, कोही न कोही कोही पनि पर्मानेन्ट छैन, कोही पनि यहाँ थाहै छैन, सबै दुई दिनका हौँ भन्ने अदालततिर नै जानुहुन्न जान्न, र इभेन म तपाईँले त के कहाँ कहाँ जोडेर को कोले के भनेको संसदमा कुरा उठेको के भन्नुभयो मलाई संसदमा कुरा उठेको पनि थाहा छैन, अच्छा आज उठाउनु मलाई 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 साँच्चै भन्ने हो भने यो के अरे पत्रकार महासङ्घले विज्ञप्ति जारी गरेको पनि पछि मात्रै थाहा पाएँ, प्रेस युनियनले जारी गरेको पनि पछि मात्रै थाहा पाएको होइन, अर्को के त्यससँगै सम्बद्ध अर्को संस्था छ त्यो थाहा नभएर उहाँहरूले एउटा एउटा अकाउन्टेबिलिटी फिल गर्नुभयो होला, सामाजिक सञ्जालबाट आयो उहाँहरूले गर्नुभयो, कति उहाँहरूको स्रोतले थाहा पायो गऱ्यो, अब म के भन्ने मेरो मात्रै समस्या हो, मलाई त्यहाँ दिएको यति पैसा नभए पनि मेरो पेट पालिँदैन, त्यस कारण म चाहिँ रुवावासी गर्ने कि यो कुरा भनेको समग्रतामा हामीले इस्टाब्लिस गरेको सिस्टम अनि त्यसपछि हामीले अङ्गीकार गरेको प्रबन्ध यो यसमा चाहिँ हानि पुर्याउने काम भइराखेको छ, यसलाई सुधार गर्न जरुरी छ, यहाँबाट पाल पऱ्यो भने अझ ठुलो भङ पर्दै जान्छ भनेर सबै संवेदनशील हुने, राजु थापा मात्रै संवेदनशील हुनुपर्ने कुरा हो, म अहिले परेँ भोलि तपाईँ पर्नुहुन्छ अर्को पर्छ, अहिले के अहिले त्यो भएको छैन, तपाईँले अस्ति मात्रै पत्रकार महासङ्घले मानव अधिकार आयोगमा गएर गुहार माग्यो, राज्यका संस्थाहरू नै प्रेसलाई हत्या गर्नको निम्ति लालायित छन्, हामी भन्दा भन्दा थाकिसक्यौँ, अब मानव अधिकार आयोगको शरणमा आएका छौँ, यही होइन अवस्था अहिले? अब फेसबुकमा आएका केही कमेन्टहरू यहाँसँग म राख्छु प्लिज, हामीले लेखेका थियौँ राजु थापालाई चाहिँ तपाईँको प्रश्न केही छन् कि भनेर सोधेका थियौँ, त्यसमा केही कमेन्टहरू आएका छन्, जस्तो ध्रुव ढकालले भन्नुभएको छ नेकपाका कार्यकर्ताहरूले प्रायोजक अन्तर्वार्ता लियो भन्ने आरोप लगाएका छन्, यसमा तपाईँको के छ भनाइ भनेर सोध्नु भएको छ। अन्तर्वार्ता प्रायोजित हो भने त मैले मन्त्रीलाई बोलाउने कुरै पहिला प्रायोजित हुन्थेन, हुँदैन, सिस्टमले हुने हो नेपाल टेलिभिजन भन्ने कुरा कतिपय कुरा बुझ्नु जरुरी छ, प्रायोजित गऱ्यो भने पनि मन्त्री प्रायोजित हुने त्यो के भन्छ चक्रव्यूहमा पर्ने सम्भावनै हुँदैन हेर्नु, तपाईँ हामीले अब पत्रकारिता गरिरहेछौँ, दर्शकवृन्दलाई भन्नुपर्छ कि अप्ठ्यारो ठाउँ छ जवाफ दिनुपर्ने छ भने त्यो मान्छेलाई उपस्थित गराउन भनेको सात पुस्ताको बल लगाउनुपर्छ। अर्को छ, हुन त यसको तपाईँले भनिसक्नु भएको छ, तपाईँले कुनै पार्टी निकट पत्रकार सङ्गठनको कहिले सदस्यता लिनु भएको छ भनेर सोध्नु भएको छ, लिनु भएको छैन? विद्यार्थीकालमा राजनीतिमा हुनुहुन्थ्यो तपाईँ? विद्यार्थी राजनीतिमा थिएँ। कुनमा हुनुहुन्थ्यो? नेभिसनमा थिएँ। त्यसैको आधारमा आरोप लगाइ अहिले आएको त्यही हो। अर्को ज्ञानेन्द्र
पौडेल उहाँको मैले भने ध्रुवराज पौडेलले लेख्नु भएको छ, कार्यक्रमको करार अवधि सकिन लागेको, वर्ल्ड कपका लागि समय चाहिएको र राजु थापा ओभर स्मार्ट बन्न खोज्दाको परिणाम भन्नुभएको छ, केही छ तपाईँको कमेन्ट? अब ओभर स्मार्ट हुँदैमा यो ठेगान लगाउने सिस्टम कस्तो आएछ यो चाहिँ इन्ट्रेस्टिङ छ होइन। ओभर स्मार्ट भने के त्यो पनि बडो गाह्रो छ। अर्को वर्ल्ड कप भनेको तपाईँको दैनिक हुन्छ, नेपाल टेलिभिजनमा इन्टरटेन्मेन्ट च्यानल भनेर प्लस एउटा छ नेपाल टेलिभिजन प्लस, त्यसमा गइ नै हाल्छ। न्युज च्यानलमा समाचारमूलक कार्यक्रम हो, त्यहाँ प्रायः जान्छ, त्यहाँ फुटबल बजाएर बसिँदैन, एउटा च्यानललै फुटबल बजाएर बस्नेवाला छ। तपाईँको नेसनल पनि एउटा निश्चित निश्चित पोर्सनमा मात्रै फुटबल देखाउनेवाला छ। हप्ताको एकचोटि राजु थापाले चलाउने कार्यक्रममा सारा विश्वकप हाल्नुपर्ने भएछ हेर्नुहोस्। भन्दाखेरि पनि एउटा अलिकति जायज एक दुईवटा कमेन्ट मात्रै लिन्छौँ। जस्तो माधव प्रसाद तिवारीले लेख्नु भएको छ, सम्पत्ति विवरणका बारेमा प्रश्न गर्ने पत्रकारले त्यही विषयमा जान्नुपर्छ कि पर्दैन भनेर भन्नुभएको छ। के जान्नु पर्यो उहाँले? मैले त के जान्नु पर्यो? उहाँले सम्पत्ति विवरणका बारेमा प्रश्न गर्ने पत्रकारले त्यही विषयमा जान्नुपर्छ कि पर्दैन विषयमा जान्ने मैले जस्तो उहाँले भन्न खोज्नु भएको छ। तपाईँले जुन दाइजोको कुरा गर्नुभएको थियो त्यहाँ दाइजो शब्द नै छैन भन्ने यस्तै होला सायद। दाइजो त दाइजो भने दुनियाँले बुझ्ने कुरा हो, विवाहमा माइतीले दिएको भन्ने लेख्ने कुरा हो हेर्नुहोस्। यस्ता कुरामा तपाईँहरू लाग्नुभयो त्यस कारण पत्रकार बैठक भन्न थाल्नुभयो भने हामीले प्रश्न गर्ने भने जनताकै लागि हो, जनताकै लागि उठा हो हामीले। त्यो त्यहाँ मेरो व्यक्तिगत सम्बन्ध केही पनि छैन मन्त्रीज्यूसँग। मैले त्यो नगर्दाखेरि मेरो यो चाहिँ गरी खाएको भन्छन् कसैले, त्यो कन्टिन्युस हुनेवाला थियो। अलिकति लोयल गरेको भए नेपाल टेलिभिजन भने चाकरी गर्ने भजन गाउनेहरूको संस्था हो भन्ने पनि उहाँहरू नै हुनुहुन्छ। फेरि अर्को फेसबुकमा आएका कमेन्ट प्रश्नको अन्तिम प्रश्न यहाँसँग म सोध्छु। जय प्रकाश यादवजीले लेख्नुहुन्छ, राजुजी कहीँ तपाईँ नै चर्चामा आउन यो कार्य गर्नुभएको हो कि भनेर भन्नुभएको छ। यो त अघि पनि मैले सोधेँ, त्यस्तो होइन भन्नुभयो यहाँले होइन। चर्चामा आउनको निम्ति त कस्तो हुन्छ भने कहिलेकाहीँ परिस्थिति चर्चामा ल्याइदिनु रहेछ। मैले यो सपना पनि चिताएको थिइनँ यत्तिको हुन्छ, तपाईँले इन्टरभ्यू लिनुहुन्छ भने कहाँबाट थाहा थियो मलाई। यो कस्तो भने तपाईँ पीडित हुँदाखेरि पनि टेलिभिजन गएर खिचिदिन्छ कि कुरा त्यति मात्रै हो। यो जुन तपाईँले 12 वर्ष होइन नेपाल टेलिभिजनमा अन्तर्वार्तामूलक कार्यक्रम चलाउनु भयो, अघि यहाँले भन्नुभयो नि एक किसिमको बाधिएको अनुभूति मलाई पहिलोपटक भयो यति धेरै भनेर भन्नुभएको थियो। अहिलेका संसार मन्त्रीसँगको जुन अन्तर्वार्तामा यस्तै एकदमै बाधिएको त्यो अनुभूति हो भन्दा अगाडि कतिपटक जति भएको थियो होला या सधैँ त्यस्तै हो बाधिएकै अनुभूति हुन्छ? सामान्य संसार मन्त्री ल्याउँदाखेरि त्यस्तो फिल हुन्छ, किनभने त्यहाँ सराउन्डिङ कस्तो हुन्छ भने सञ्चार मन्त्री आउने भएपछि अहिलेपछि जिएमहरू अध्यक्षहरू गर्दै आउँदैनन् हेर्नुहोस् होइन। त्यहाँ एक खालको वातावरण बन्छ, त्यो प्रधानमन्त्री आए सरको अवस्था हुन्छ त्यहाँ। अनि मलाई मेरो सायद व्यक्तिगत कमजोरी अप्ठ्यारो होला त्यो के होला, म त्यो भएपछि पनि अलिकति पर्दा सेन्सिटिभ भइदिन्छु। अनि गऱ्यो बाहिर निस्किसकेपछि त अझ गेस्ट गइसकेपछि कतिपय त्यहीँका मित्रहरूले त राजी यसो त नगरेको भए हुन्थ्यो, उहाँले रिसाउनु भएको छ यस्तो पनि गर्ने गरेको। अनि त्यो गरिसके पछाडि कार्यक्रममा पछि बोलाउँदाखेरि तपाईँले यार अप्ठ्यारो पार्नुहुन्छ आउँदिन भनेर नेताहरूले त भन्ने त कति छ कति भनिसाध्य छैन। मैले त्यो एउटा स्मरण लेखेँ भने गजबको चित्र आउँछ, लेख्ने हो अब लेख्दिनँ त्यो चाहिँ मेरो विचार पनि छैन। तर कुरा के छ भने हाम्रो समग्रतामा हाम्रो संस्कार, हाम्रो अकाउन्टेबिलिटी, हामी जनताप्रति उत्तरदायी, हामी हाम्रो कर्तव्यप्रति निष्ठावान हामी छैनौँ, यति चाहिँ म भन्न सक्छु समग्रतामा र बाई इन लार्ज। भनेपछि योभन्दा अगाडि पनि तपाईँ त्यस्तै बाँधिएको अनुभूति त्यति बेला चाहिँ अलिक ज्यादा गर्नुहुन्थ्यो जति बेला सञ्चार मन्त्रीलाई बोलाउनु पर्थ्यो अथवा त्यस्तै खालको जो हुन्छ नि त्यो यिनीहरूलाई चाहिँ अलिक मिलाएर गर है भन्ने जब भन्ने कुरा आउनु थाल्छ त्यति बेला चाहिँ अप्ठ्यारो। नेपाल टेलिभिजनमा हेर्नुहोस् मैले मिलाएरै गर्नुपर्छ भन्ने नै होला होइन, त्यहाँ एउटा सराउन्डिङ त्यो छ, तर त्यसैलाई ब्रेक गर्न राजु थापाले जहिले खोज्छ त्यति बेला झावड खान्छ। कहिलेकाहीँ के भने कस्तो भने प्रश्न त म गर्छु हेर्नुहोस्, हाँसेर ललाई फकाई घुमाई फिराई त्यो प्रश्न त मैले गर्नै पर्छ किनभने जनतालाई गर्ने हो। त्यो जनता त्यो घुमाएर गरेको प्रश्न त्यो नेताले चाहिँ बुझ्छ हेर्नुहोस्, पखलास्तलाई मलाई अप्ठ्यारो पारेको भनेर जनताले बुझिदिँदैन, उहाँहरूले प्रश्न गोलमटोल गरेर आन्सर गरिदिनुहुन्छ। अनि त्यो जो नेता आएर इन्टरभ्यू दियो ऊ चाहिँ एकदम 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 अजङ्गको भएर बसिरहेको हुन्छ, अर्कोपटक म तपाईँकोमा आउँदिनँ भनिरहेको हुन्छ। अनि जो मान्छेले हेरिरहेका छन् तपाईँहरूको टेलिभिजनमा यार कार्यक्रम यो लाङडुङ गर्नुहुन्छ बिस्तारै गर्नु अलिक धमदार गर्नु पऱ्यो भन्नुहुन्छ। अनि गरेपछि ओभर स्टार्ट हुने
अलिकति गऱ्यो भने म जतिको मान्छे तपाईँ कार्यक्रम हेर्नुहोस् त्यहाँ कार्यक्रम खालि थकाई हप्काई जे पाए त्यही कुरा गर्ने तपाईँ तपाईँ झुटो कुरा गर्ने यहाँ त्यहाँ त्यो 8-10 क्लिप्स बनाउन सकिन्छ सर यो भाइरल भएको जस्तो त्यो पुरा कार्यक्रममा एउटा मात्रै क्लिप्स बाहिर आएको फेरि अहिलेको यो समग्र अवस्थालाई तपाईँले जसरी विश्लेषण गर्नुभएको छ होइन आफैले भोगिरहनु भएको छ फेरि तपाईँ नेपाल टेलिभिजनमा फर्किन सक्ने त्यो सम्भावना कतिको रहला भनेको तपाईँलाई फर्काउन सक्ने सम्भावना अब यो यस्तो गरिसके पछाडि त्यहाँ अघिल्लो पटक म मन्त्री महराको पालामा म बाहिर बहिर्गमन हुँदै गर्दाखेरि मैले एउटा एपिसोडमा मैले के गरेको थिएँ भने त्यति बेलाको समय के पऱ्यो भने युआर फायर भनेर डक्टर बरालले मलाई घोषणा गरिदिनु भयो उहाँ विदेश जानुभयो उहाँले एउटा कुरा के भन्नु बिर्सिनु भएछ भने अर्को हप्ताको कार्यक्रम यसको रोकिया छ भनेर त्यहाँको जिएमलाई भन्नु बिर्सिनु भएको रहेछ उहाँ एयरपोर्टमा गइहाल्नुभयो अनि भयो के भने त्यो कार्यक्रम मैले गर्न पाएँ अनि मलाई त थाहा थियो अनि मैले के गरेँ भने गत हप्ता मैले एउटा गरेको प्रश्नलाई आधार मानेर यहाँको प्रमुखले मलाई कार्यक्रम मेरो कार्यक्रम बन्द हुने घोषणा गर्नुभएको छ यही हो मैले गरेको प्रश्न भनेर मैले त्यो क्लिप्स बजाइदिएँ हेर्नुहोस् मौका त्यस्तो पऱ्यो मैले त्यति बेला दुस्साहस गरेकै हो त्यो वास्तवमा भन्ने हो भने नुनको सोझो भन्ने यदि पत्रकारितामा धेरै नुनको सोझो हुँदैन जनताको नुनको सोझो गरिन्छ हामीले त्यो यदि नितान्त मालिक र एउटा नोकरको हिसाबले सोचेर नुनको सोझो गर्ने भएको भए त्यति बेला मैले नुनको सोझो नगरेकै हो त्यस्ता कारणले गर्दाखेरि के भन्यो भने पछि मलाई रिस्टेट गर्ने बेलामा कुन्दन आर्यले मलाई बोलाउनु भयो आउँदै गर्दाखेरि यस्तो चाहिँ टेलिभिजनकै विरुद्धमा बोल्ने मान्छेलाई टेलिभिजनमा ल्याउनुहुन्छ भनेर ठुलो लबिङ भयो त्यहाँ मिल्ने भएदेखि त्यहाँ चाहिँ ढाँटा देर्छ भने काम हुन्थ्यो किनभने यसले चाहिँ कतिपय प्रश्नहरू गर्दाखेरि अप्ठ्यारो पारिदिन्छ तपाईँ अप्ठ्यारो पर्ने काम नगर्नुहोस् हामीले तपाईँलाई सहयोग गर्छौँ आजका मिति तपाईँले यो संविधान जारी भइन्जेलसम्म संविधान जारी गराउने सन्दर्भमा कैयन जङ्क्चरहरूमा हामीले सधैँ पोजिटिभली कार्यक्रम गरेको चाहिँ याद नगर्ने एक दिन चाहिँ तपाईँ अब जिम्मेवारमा हुनुभयो हिजो त यसो भन्नुभएको थियो अब गर्ने बेलामा यसो गर्ने भनेर भन्दै गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ ओभर स्मार्ट भएको हामीले मन लाग्दै गरेको विरुद्धमा लागेको सरकारको विरुद्धमा लाग्ने जरुरी छ हामीले सरकारको विरुद्धमा बोलिन्छ त्यसरी किन बोलिन्छ अब तपाईँलाई सामाजिक सञ्जालतिर लेखिएको अर्को कुरा के छ भने हुन त तपाईँले अस्वीकार गर्नुभयो म काङ्ग्रेस निकट होइन भनेर पत्रकार होइन तपाईँ यस्तो छ तपाईँले एकैछिन है जस्तो तपाईँ कसरी छिर्नु भएको थियो भनेर पनि अहिले सोधिरहेछन् कि तपाईँ काङ्ग्रेस नेतृत्वको सरकार हुँदाखेरि कहीँ कतै केही गरेर त्यहाँ छिरेको हो भनेर भन्छन् अनि अहिले काङ्ग्रेस सरकारमा नभइसकेपछि तपाईँलाई किन त्यहाँबाट आउट नगर्ने भनेर पनि यो चाहिँ कतिपयले राजनीतिक नीति पनि भनेको छ हो तपाईँले यो अरणीको टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ यहाँको प्रमुखले रोहितजी तपाईँ आएर कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर भन्दाखेरि आएर सञ्चालन गर्नुहुन्छ रोहितजी तपाईँ जानुहोस् भनेपछि तपाईँ जानुहुन्छ होइन नेपाल टेलिभिजनमा हाम्रा सन्दर्भमा त्योभन्दा केही फरक छैन त्यो चाहिँ त्यहाँ कतिपयले लोकसेवा पास गरेर गएको हो र तपाईँ लोकसेवा पास गरेर अहिले कार्यक्रम सञ्चालन गर्नु भएन भन्नु भएको छ प्राइभेटमा न सरकारीमा कहीँ पनि त्यस्तो भएको छैन हुँदैन नेपाल सन्दर्भमा विष्णु रिजालले लेख्नु भएको छ उहाँको पनि विचार कस्तो भने विष्णु रिजाल भनेको एउटा राम्रै पत्रकार भन्ने बुझाएको थिएँ मैले उहाँ पत्रकारभन्दा बढ्दा दलको एउटा कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभयो भन्ने मलाई लाग्छ किनभने उहाँले त कम्तीमा बुझिदिनुपर्छ नि लोकसेवा पास गरेर उहाँले पत्रकारिता गरिराख्नु भएको छ आजको मितिसम्म सञ्चार के अरे प्रधानमन्त्रीको सल्लाहकार भएर खानुभयो कुन चाहिँ लोकसेवा पास गर्नुभयो उहाँले त्यो राजनीतिक नियुक्ति थियो हामीले गर्ने भनेको संस्थाको नीति अनुसार तपाईँले बनाएको सेड्युल अनुसार यति कार्यक्रम गर्नुहोस् भनेर कन्ट्र्याक्टमा गर्नेमा भनिदिनुहोस् न कसरी छिर्नु भएको थियो तपाईँ कन्ट्र्याक्टमै आयो कन्ट्र्याक्टमा जस्तो तपाईँले 63 अगाडि हप्ताको 7 टक्सो चल्थ्यो 63 आन्दोलन सफल भइसके पछाडि त्यति बेला पुरै कार्यक्रम खाली थियो खाली भएको ठाउँमा मैले गएर त्यहाँको जिएमलाई निवेदन दिएँ निवेदन दिए पछाडि खाली छ तपाईँ डमी गर्नुहोस् भन्नुभयो उहाँले पनि निकै हल्लाउनु भएको थियो डमी हेरिसके पछाडि ए यो त के को डमी प्रसारण हुन्छ ल राज्यले बनाइसक्यो भनेर उहाँले पठाउनु भएको मदन राज शर्मा हुनुहुन्थ्यो त्यहाँबाट इन्ट्री गरेँ मैले अब अहिले जुन प्रेस स्वतन्त्रताका विषयमा कुराकानी गर्दाखेरि जुन आम मान्छेबाट पत्रकारिता भन्दाखेरि पनि पत्रकारहरू चाहिँ अलिकति पार्टीकारितातर्फ अलिक बढी नै केन्द्रित भए भनेर भन्छन् तपाईँ एकजना पत्रकार के भन्नुहुन्छ तपाईँले त्यो कुर्सीमा बसेर कार्यक्रम सञ्चालन गरुन्जेल जनताभन्दा अरू चराको आँखा केही भन्दा बढी केही देखिन भने जस्तो गर्न जरुरी छ कहिलेकाहीँ के हुन्छ भने विषयमा नि बायस भइन्छ बायस नबन्ने प्रयत्न गर्नुपर्छ मान्छे हो तपाईँले कतिपय कुराहरू भएका विकृतिहरूलाई हटाउने कोसिस गर्ने हो तपाईँले एकपटक तपाईँको कुनै हिसाबले जानकारीका हिसाबले ज्ञानका हिसाबले ब्याकग्राउन्डका हिसाबले विभिन्न कारणले कहिलेकाहीँ
कहिलेकाहीँ चाहिँ तपाईँले प्रश्न गर्दाखेरि बायसनेस व्याख्या हुनसक्छ, बायस नहुँदा नहुँदै पनि मैले नउठाए पनि सुख छैन, उठायो भने सुख छैन भनेर कहिलेकाहीँ उठाउनु पर्ने हुन्छ. तर के छ भने पूर्वाग्रह राखेर पार्टीकारिता गरेर सामान्यतया कसैले आफ्नो करियर बिगार्दैन. हेर्नुहोस् पत्रकारले तपाईँ नेपाल टेलिभिजन जस्तो उसमा बसेर म फलानाको कार्यक्रम पार्टीको अनुकूल कार्यक्रम गर्छु भन्ने कुरा एक दिन पनि टिक्दैन. अन्त्यमा जुन अहिले यो इस्यु आइसकेपछि सामाजिक सञ्जालतिरकै कुरा गरौँ, अहिले प्रेस स्वतन्त्रता यो सरकारले कुण्ठित गर्न खोज्दैछ. जुन नेपाली काङ्ग्रेसका नेताहरूले भने जस्तै अधिनायकवादतर्फ लम्कनका लागि चाहिँ प्रयासरत छ भनेर तपाईँको यो कार्यक्रम बन्द भइसकेपछि तपाईँ त्यहाँबाट निकालिसकेपछि यस्ता खालको कुराहरू आइरहेको छन्, तपाईँलाई त्यस्तो अनुभूति हुन्छ? होइन, त्यो दुई तिनवटा कुराहरूबाट त्यस्तो हो कि भन्ने आशंका जन्मिया छ. किन भन्दा केही दिन अगाडि एकजना सभासदले यो मूल्यवृद्धिको पेट्रोलियम पदार्थमा मूल्यवृद्धिको विरोध गर्नुको औचित्य छैन भन्नुभयो. त्यो चाहिँ प्रसारण गरे बापत त्यस्तै गरेर विरोध गरे बापत एउटा समाचार संस्थामा उहाँले आक्रमण गर्न मान्छे पठाउनु भयो भन्ने आइरहेछ कुरा. तपाईँले पत्रकार महासङ्घ, सुरुमै मैले भने पत्रकार महासङ्घले नै राज्य नै पत्रकारिता अथवा प्रेस स्वतन्त्रताको हत्या गर्न लागि परेको छ. त्यो चाहिँ संविधानको प्रावधानलाई दुरुपयोग गरेर कानुन बनाउनेदेखि लिएर निर्देशन गर्नेदेखि लिएर, म एउटा कुरा अझ मैले भन्न बिर्सेको छु, मेरो कार्यक्रम यो कार्यक्रम बन्द गर्नुभन्दा अगाडि एउटा इन्सिडेन्ट भएको छ, त्यो कुरा मैले अब यो अवस्थामा एउटा जनताका हिसाबले पनि सूचित गर्नुपर्छ होला म भन्छु होला. पत्रकार महासङ्घले नै मानवाधिकार आयोगमा गएर गुहार माग्यो. त्यहाँ के भनियो भने हरेक हिसाबले तपाईँ पत्रकारहरू स्मार्ट भए, पत्रकारहरूलाई कुनै कानुन नलाग्ने, पत्रकारहरूले चाहिँ जे पाए त्यही गर्ने, जे जे भनेर हुन्छ तपाईँलाई थप्पड हानेर साइजमा ल्याएर पुड्के बनाएर अनि गर्ने के भन्दा प्रेस स्वतन्त्रता अथवा तपाईँले सेल्फ सेन्सर्ड हुने सिचुएसन अथवा क्वेसन गर्न नसक्ने अवस्था सिर्जना गरिदिएपछि के भयो भन्दाखेरि त पोजिसनमा बसेका मान्छे त अनि जङ्गबहादुरको शासन चलाउनु पाइने भयो. यो नियोजित त होइन भन्ने कुरा मैले मात्रै होइन, मेरो कार्यक्रममा झापड हानेपछि त थाहा होइन भइ नै हालिहाल्छ, मैले त भोगेकै छु. अस्तिको एउटा घटना आएकै छ बाहिर, पत्रकार महासङ्घले मानवाधिकार आयोगमा गएर गुहार मागिराखेका छ, कानुनहरू त्यसरी नै बनाउने भनेर तयारी भइराखेका छ. होइन, जे जे भनेर तपाईँलाई बाँध्ने क्रम भइराखेका छ त्यसले तपाईँलाई बाँधिँदैन, अल्टिमेटली जनतालाई बाँध्ने हो, जनताको सूचनाको हकलाई बाँध्ने हो, जनताले मेरो जनताको वाक स्वतन्त्रतालाई कहीँ न कहीँ कार्टेलिङ गर्ने कुरा हो. अनि कार्यकारी अल इन अल बन्ने, इभन त्यो प्रेसर न्यायपालिकादेखि लिएर जहाँसुकै पुर्याउने प्रयत्न पनि हुनसक्छ भन्ने कुरा हामीले यसरी खबरदारी नगरिराख्ने हो भने, अथवा पत्रकार नै ओभरस्मार्ट भए त एउटा जाहिर गयो के भयो त, अर्को गयो के भयो त भने भन्दाखेरि चारवटा जातका मान्छेलाई एउटा किसानले जसरी पालै पालो ठोक्याएको थियो त्यसरी ठोक्ने अवस्था आउनसक्छ. र एउटा कुरा अलिकति मैले अगाडि एउटा नेपाल टेलिभिजनमा चाहिँ 1.5 महिना अगाडि जस्तो हामीलाई नीति निर्देशन भएको थियो, सञ्चार मन्त्री आउनु भएको थिएन ठिक्क अगाडि, एउटा कार्यक्रम मैले गरेको मलाई शङ्का लाग्छ अब त्यो चाहिँ होइन भनेर उहाँले फेरि प्रतिवाद गर्नुहुन्छ. पछि चाहिँ टेलिभिजनको अध्यक्ष र महाप्रबन्धक हुनुहुन्थ्यो त्यति बेला, सञ्चार सचिवले बोलाएर तपाईँहरूको कार्यक्रममा चाहिँ अलिकति सरकारको सन्दर्भमा वान क्वेसन गरेको भन्ने गुनासो प्रधानमन्त्री कार्यालयबाट आएको छ, निर्देशन आएको छ, तपाईँहरूले चाहिँ सहयोग गर्नु पऱ्यो, यो पारा चल्दैन भनेर सचिवले निर्देशन आएको छ भने उहाँले हामीलाई करेन्ट एफेयर्सवाला टक्सो प्रेजेन्टरहरूलाई बोलाउनु भयो. अनि उहाँहरूले हामीलाई भनिसके पछाडि हामीले जतिको सरकारलाई सहयोग कसैले गरेका छौँ होला, त्यही प्राइभेट टेलिभिजन गएर उहाँहरूले मजासँग अर्काको झापड खाएर आउँदाखेरि केही भन्नुहुन्न. हामीले प्रश्न गरेकै बापत उहाँहरूले हामीलाई के हो, नेपाल टेलिभिजन भनेको मन्त्री सरकारका मान्छेहरूको कर्तुत लुकाउने, उहाँहरूको चाहिँ भजन गाउने, उहाँहरूलाई चाहिँ जे गरे पनि ठिक भनेर छोपछाप गर्नलाई बस्या हो हामीले, उहाँहरूको लाज छोप्नलाई बस्या हो हामी. र उहाँहरूले बारम्बार सरकारी सञ्चार माध्यम भनिरहनु भएको छ, सरकारै जनताको हो, सरकारी भनेकै जनताको सम्पत्ति हो, नेपाल टेलिभिजन भनेको जनताको सम्पत्ति कि मन्त्रीको सम्पत्ति, किन नोकर भन्ठानेको नेपाल टेलिभिजनको पत्रकारहरूलाई मान्छेले के अझ बौद्धिक भनेका मान्छेहरूले त्यसो गर्छन् कि, तपाईँ त्यहाँ बसेपछि नुनको सोझो गर्नु पर्दैन अरे, मैले जनताको नुनको सोझो गर्ने कि यो मैले खाएको तलब जनताले दिएको हो कि मन्त्रीले दिएको, नेपाल टेलिभिजनभित्र बसेर मैले कार्यक्रम गर्दै गर्दा जनता सम्झेर गर्ने कि मन्त्रीलाई ढाकछोप गर्न हुन्छ. हामीसँग समय सकियो, हजुरलाई समय र विचारका लागि धन्यवाद. धन्यवाद. हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पत्रकार राजु थापा. नेपाल टेलिभिजनमा उहाँले सञ्चालन गरेको कार्यक्रम सिधा प्रश्न, जो सञ्चार मन्त्रीसँगको अन्तर्वार्तापछि सञ्चार मन्त्रीलाई सोधेका केही प्रश्नका कारणले बन्द गरेको उहाँले बताउनु भएको छ. हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. आजका लागि कार्यक्रम दृष्टिकोण यति नै. अरणीको टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.